सबैजनाले नमस्ते, सुभद्रा पौडेलको युट्युब च्यानलमा म आजको ब्लगमा चाहिँ तपाईँहरूलाई एकदम विशेष कुराहरू देखाउँदैछु है। के देखाउँछु भन्ने कुरा चाहिँ सरप्राइज पछि। म चाहिँ बालाजी बस्छु है, आज म ललितपुर आएको छु, यहाँ गोदावरी नजिकै। कहाँ आएको छु, कोसँग आएको छु, के कामको लागि आएको छु भन्ने कुरा चाहिँ तपाईँहरूलाई यो भिडियो पुरै हेरेपछि बल्ल थाहा हुन्छ। आउनुहोस् है, म कहाँ छु देखाउँछु, यहीलाई हेर्नुहोस् है। हेलो बुनु, नाम भनिदिनु तपाईँको। मेरो नाम एलिना घले गुरुङ है। एलिना घले गुरुङ रे ल है, उहाँकोमा आएको छु है। हेर्नु न, आउनु न पाइकन। आज एलिनाले अब स्पेसल म आएको भनेर के अब गर्दैछ है, सब देखाउँछु म। यता देखाऊ त, के हो त्यो खेली गरेको? के खेलेको? माटोमा खेलेको चम्चा पनि रहेछ नि त। यो माम पकाउनुलाई हो दिदी, खोइ त नि। यता हेर न, के गरे? माटो खेले, पुरा माम पकाउनु लागेछ। अन्त चिसो छ त्यही भएर, म त घाँटी दुख्छु कि यो मेरो। मलाई त स्प्राइट डिउ फ्यान्टा के खानुहुन्न, एलर्जी, घाँटीको एलर्जी हुन्छ। ऊ टु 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 भयो, खानुहोस् ल। कति मनपर्छ भयो, चिमी नै खाऊ। म त यस्तो कुराहरू अलिअलि मात्रै पच्छ, खाएको हेर नि त, उसलाई पच्छ नि त। साढे तिन सयको आउँदैन रहेछ दा, यसरी झुक्ने हो नि त, यस्तो गर्ने अनि यस्तो गर्ने, यसरी घुमाउने। यो चाउमिन धुलो बनाएको के त्यो भन्नु नआएको बाबु, खाऊ त ल, खाऊ। कति मजाले खाएको नि ल, साबुन त यहाँ पो ल्याएछ। बाबु मिठो छ, मिठो छ, उसलाई मिठो लागेछ। म चिसो नखाने, घाँटी दुखिरहेको छ, नखाने ल बासा। अनि अब तान, पानी पर्न लाग्यो दिदी, अब जाने जानै दिँदैन। उसले के गर्छ, कहिले के लिएर आएछ, कहिले के लिएर आएछ। मम्मी मसँग जाने ल, बाबुलाई छोडेर जाने अब, छोडिदेऊ नि त भइसक्यो त। त्यो के चकचक बच्चा, मम्मीलाई लिएर जान्छु म अब हाम्रो घर। बाबु यहीँ बस्छ, बाबु यहीँ बस्छ, अब यहीँ बस्छ बाबु। हेलो, कसले दिएन चकलेट, ल्याऊ मलाई, मलाई ल्याऊ, नदिने आफै खाने। ए कुखुरो बासे तिम्रो, तिन भइसक्यो, सभा तिन भइसक्यो। आहा कति राम्रो, ल टिट टिट गरिदेऊ, टिट गर भयो पुन्टु, ल। ए यहाँको घरबाट आमै हो तपाईँ? ए खुर्सानी पनि लाएर चाहिँ नि यहाँ यी अन्डाको यस्तो राख्यो भने चाहिँ एकदम मल हुन्छ अरे क्या। यहाँ के रोप्यो तिमीले यो खुर्सानी रहेछ है? बोट चाहिँ कत्रो ठुलो, तर खुर्सानी चाहिँ कति सानो फल्यो है? यहाँनिर किचन रहेछ उसको, कस्तो राम्रो ठाउँ हेर न, यहाँनिर किचन छ, पकाउनु मात्र मिल्छ, पकाउने अनि त्यसपछि सर्लक्क उतापट्टि कोठापट्टि लिएर जाने अनि खाने। यहाँ चाहिँ ऊ बस्ने कोठा चाहिँ यहाँ रहेछ, बत्तीको मिटर सब रहेछ यहाँ। ल एलिना गुरुङ भन्ने मान्छे चाहिँ साग टिप्यो। ओ नानी के गरे, साग कति बेच्यौ त अहिले तिमीले? पेटमा मात्र बेच्ने अनि अरूलाई बेच्दिनु, किन्न आउँदैन मान्छेहरू? यो चाहिँ साग राम्रो भएको छ, त्यही त त्यो घामले हो क्या, यहाँ त्यति धेरै घाम लाग्दैन। ए त्यस्तो भएर छ,
को मेमर ए तिमी त साग संसार पुरायो ल नै तरकारी आज कति कति मलाई त तरकारी आज कहिले खाइ सक्ने म एक्लै छु मैले त खाएन कसरी हाल्ने चाउ जम म नि ट्राई गर्छु पानीमा काटेर मसिनो बनाएर काटेर अनि सबै पाकिसकेछ कि पहिले पहिले ए आमामा साग कति धेरै के गर्न लायो साग गुन्द्रुक हाल्ने कि बेच्न कसलाई बेच्ने मलाई बेच्छु पाँच रुपियाँ पाँच रुपियाँ बेच्दियो मलाई के बोकेर हिँड्नु भयो त्यस्तो आन्टी कहाँ जानु लाउनु भयो घर यहाँ कति बाटोभरि पानी हालेर साग हाल्दैछ उसले एक पानी पखालेपछि हुन्छ जान्छ होला राम्रो छ त अनि सहरमा बसेर टहरूमा भनेर गीत गाइदिएकै छ कसले मैले खोइ एकजना दाईसँग हाँसेको हाँसेको हुन्छ सहर आओस् नि टहर आफ्नो बिल्डिङ घर त बनाउल्यौ नि त भोलि पर्सि यस्तो बिल्डिङ घर त बनाउल्यौ नि त नि पछि अनि हामी त टहरैमा बस्न राम्रो हुन्छ नि कत्रो अग्लो अग्लो घर छ एक तला दुई तला तिन तला चार तला यसैले पुग्छ अहिले चार बजेपछि आउँछ मैले अस्ति त्यसरी नै धोएर ल्याएको अहिले साग चाहिँ होइन यो सिमसाग चाहिँ सिमसाग हिलो हुन्छ नि त होइन यो बरु हिलो हुँदैन यतातिर नि यता नि बारी रहेछ हजुर आज यो एउटा कुखुरा कुन चाहिँ जान्छ त आज एउटा जान्छ होला आज होइन आज एउटा कुखुरा जान्छ यहाँ चर्न गइरहेछ यो चाहिँ कुखुराको खोर हो साथीहरू उसलाई हेर्नु रुख लागेछ कि उसलाई औषधि चाहियो उन किन उपचार गरिनौ त बिरामी भएपछि उपचार गर्नु पर्दैन छोराछोरी बिरामी भयो भने त उपचार गर्ने तिमी लसुन चाहिँ बिरामी भएपछि उपचार नगर्ने यो खाली जग्गा पुरै यहाँ के रोप्यो तिमीले यहाँनिर यस्तो राम्रो ठाउँमा बसेर चाहिँ हेर्नु त यो गोदावरी हो है ल हेर्नुहोस् कति राम्रो छ लोकेसन ल यस्तो राम्रो लोकेसन उसै यहाँनेरि आफैले यस्तो बनाएर बसेर चाहिँ ल हेर्नुहोस् भाडामा लिएर कति 5,000 तिर्नुपर्छ अरे महिनाको यस्तो र मलाई त यस्तै राम्रो हुने रहेछ अब के गर्नु हाम्रो त छैन त्यस्तो राधिका दिदीलाई भन्नु राधिका दिदीलाई राधिका राउत राधिका दिदीको त टन्नै छ त अब उतै घर बस्नुपर्छ फेरि धनियाँ सबै फुलेर गइसकेछ हो र ल टिप नि त अब धनियाँ अब मलाई पठाउनु त होला नि तिमीले होइन अब हेरौँ के हुन्छ धनियाँ पनि पुरै फुलाइछौ त अनि यो कुखुरा अब एकछिन चढ्छ एकछिन पछि आरा हुन्छ है हाम्रो आरा आज काटेर खाइन्छ अब यहाँ के भन्छ सिरियल खेल्ने बेला यहाँ कुखुरा राख्नुपर्छ सिरियलको बेलामा मासु काट्नु पर्ने नि त कहिले सिरियल बनाउँछौ त तिमी फेरि राख्नु पर्यो कहिले बनाउँछौ त तिमीले सिरियल चाहिँ दिदीले सिरियल कहिले बनाउँछ त्यतिखेर दिदीले अनि यहाँ आएर बनाउँछ त सिरियल अनि कुखुरा लिएर जानु पर्यो नि त काट्नु दिदीले त घरमै बनाउँछ सिरियल घरमै बनाएर त काम छैन नि त सिरियल अहिले गर्दैन मैले अब अहिले अब एउटा गीत गर्नु पर्यो बर्थडे मनाउनु पर्छ मेरो अब 19 गते फुले पनि ऊ यस्तो यस्तो हुन्छ क्या ऊ यस्तो यस्तो राम्रो हुन्छ नि हेर त है ए यस्तो यस्तो टिपन हेर त ल हेर्ने धनियाँ धनियाँले यति धनियाँलाई 20 रुपियाँ पर्छ है 20 रुपियाँ दिन्छ उसले ल आउनु तपाईँहरू कति रुपियाँ हो नानी धनियाँको 5 रुपियाँ धनियाँको मुठा कति रुपियाँ हो जम्मा 5 रुपियाँ साग चाहिँ के कुरा ल्याएको यो यस्तै हो यस्तो रमाइलो ठाउँ छ हेर्नु न साथीहरू सर्लक्क पारेर है हेर्नुहोस् के ऐ लाग्यो भने खोइ भन्दो रहेछ ऐ लाग्यो कि के भन्छ
لاي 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 نعم ترى هاي سوينو كذا ورا كورة باله تيم لي كذا ورا كورة باله ألسما سطرة أثارة ورا جامي هاي شكله هذا سيتاني لا يا نو سطرة أثارة ورا كورة هني منشى إستو صوت جاوة سطرة أثارة ورا كورة هني منشى جاني يا نو أيجو كورة كون نام كيو كوترو ثلو أيو راتو كورة تا كاتي كيجي بلو تاني فور كاردي كورة باله فور أنجا تتي ماتري أوكي मैले त धनिया रोपेको सानो बट्टामा है उम्रिदै नउम्रेर अनि कुखुरा त भित्र पस्छ त कसको भित्र के हो त्यो त्यहाँ भित्र पस्छ त ए पानीको मिटर हो ए मिटर भित्र पसेछ कुखुरा र पानीको भित्र पसेछ अहिले मान्छेको पेट भित्र पस्ने बेला हुन लायो के बेला पनि नानी ल्याको यो कुखुरा असारमा ल्याको साउन भदौ असोज कार्तिक मसिर पुस माघ फागुन आठ महिनामा कस्तो ठुलो हुँदो रहेछ है एक महिनाका चल्ला हुन्छ नि त ल्याउने बेला ए हाम्रो घर त बास्दै नबासेको थियो भाले काटेर खाएर आएको अस्ति अनि दिदीहरू भिनाजहरू सबैजना जान्दा थियो कुकुर नि यहीँको कुकुर हेलो कुकुर सुतिरहेछ मजाले मलाई टोक्न आउँदैन है आई धैन टिप्यो पुयो कान्छी कति टिपे ल एकजनाले त्यत्रो धन्य टिप्ने होइन ल पुइहाल्यो नि धन्य मात्रै खाने होइन नि त यता फेरि छरिया रहेछ मजाले धन्य कस्तो फुलेको के है ए अँ हो यस्तो यो चाहिँ नटिपा फल मजाले ऊ भइरहेछ नि त फल्छ क्या मजाले لا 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 माटो टाइट भएर यस्तो भयो कि घाम धेरै भयो होला यो घाम धेरै भयो भने नि यस्तो हुन्छ यहाँ के रोपे के कुन साग हुन्छ साग म त कुखुराले खाएको भन्थे नि कुखुराले खाँदैन त्यत्रो छ ल हेर्नु यो साग उसले यो साग मलाई पठाइदिनु लाएको रे उसले उतापट्टि धन्या कहाँ बिहान बेलुकाले सकिन्छ त यत्रो साग खाइसक्छु त म एक्लैले भन्नै छ नि म त भुट्ने भने त्यस्तो भुटेर खाँदिनँ नि आलु राख्छु मजाले रस राख्छु सिटी लाएर खान्छु कि एकदम मिठो हुन्छ तरकारीवाली भन्थ्यो अरू तिमीलाई कुखुरावाली ए त्यस्तरी सर्लक्कै आउँदो रहेछ है म त हेरे नि छैन गरेको नि अझै हेरेँ आज पानी पर्छ भित्र चुइन्छ केही हुँदैन के पोलेको कुकुरी
खान्छौ तिमी साढे चार भयो भित्र बसिराख्नु म एकछिन नै आउँछु ल भइहाल्यो नि भयोला फेरि ढिला हुने होला तिमीलाई नानी लिन जानलाई नानी चाहिँ अगाडि लिएर आउनुपर्छ पानी पऱ्यो भने फाइनल्ली हामीले अघिको कुखुरोलाई पकाएर यस्तो बनाएछौँ ए अब खान्छ खाऊ त कस्तो छ कस्तो उता दिदी चाहिँ मासु नखाने अरे अनि आप गर्दै हुनुहुन्छ मासु कस्तो छ मासु मासु जस्तै छ भनेर भन्न चाहन्छु म खाँदैछु यहीँ एक थाल खाएर खाँदैछु म है ल तपाईँहरू पनि खानुभयो आउनु होला बाई बाई किप वाचिङ माई भिडियो बाई बाई